गर्दा 11 वर्षकै मात्र रहेको देखिन्छ। हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्ष को रहेका छन्? थोमस बाख रहेकी छन्। अमेरिकी 3मा रहेको छ, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथा पहिलो पाइला राख्ने नेपाली आरोहीको तेन्जिङ नोर्गे शेर्पाका नाममा चाहिँ राखेको छ? प्लुटो। नोर्गे मोन्टस नाम राखेको छ। प्लुटो उपग्रहको नाम चाहिँ नोर्गे मोन्टस राखेको छ। अनि त्यसै गरी 4मा रहेको छ, प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन्? जर्ज अर्वेल रहेका छन्। त्यसै गरी 5मा जानेछौँ, नेपालबाटै लोप भएको भनिएको सिरी गाई कहाँ फेला परेको छ? ताप्लेजुङमा परेको छ। त्यसै गरी हामी चाहिँ ढिला नगरिकन फटाफट भन्नेछौँ। 6मा रहेको छ, मानव विकास सूचाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याएको? अब 2075-76 देखि तराई मधेस समृद्धि कार्यक्रमले भौतिक पूर्वाधार विकास गरी सार्वजनिक क्षेत्रमा पहुँच वृद्धिका साथै रोजगारी र आय आर्जनमा जोड दिएको। सङ्घीय र स्थानीय सरकारको लागत साझेदारीमा सञ्चालित यो सरकारको न्यूनतम कार्यक्रम सरकारको चाहिँ न्यूनतम 90% र स्थानीय सरकारको न्यूनतम 10% हुनुपर्ने प्रावधान रहेको छ। कार्यक्रम अन्तर्गत सामूहिक आवास भवन र सामुदायिक पूर्वाधार, सडक, कृषि विकास र खानपिन तथा सरसफाइ, सिँचाइ तथा नदी नियन्त्रण, ऊर्जा विपद न्यूनीकरण पूर्वाधार योजना सञ्चालनमा गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 7मा रहेको छ, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने वृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर भनिन्छ। देशान्तर रेखाहरू 1 डिग्री फरकमा पूर्वी गोलार्धदेखि 180 र पश्चिमी गोलार्धदेखि 180 गरी 360 वटा हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा 4 मिनेट समय फरक पर्दछ। कुनै स्थानको स्थानीय समय पत्ता लगाउनको लागि देशान्तर रेखाको चाहिँ सहयोग लिइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 8मा रहेको छ, नेपालको पहिलो त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1975, विक्रम सम्वत 1976मा त्रिचन्द्रमा आइए तथा आइएससी विक्रम सम्वत 1981मा बिए तथा विक्रम सम्वत 2004मा बिएससीको चाहिँ पठन पाठन सुरु गरिएको। विक्रम सम्वत 2030 सालमा नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पसमा नामाकरण गरेको। त्यसै गरी 9मा जानेछौँ, अषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? कार्तिक शुक्ल एकादशीलाई हरिबोधिनी एकादशी भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 10मा जान्छौँ, विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीट पतङ्गको चाहिँ वासस्थानका लागि चाहिँ सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ, हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न जोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? थोमस अल्भा एडिसन वैज्ञानिक रहेका छन्। त्यसै गरी प्रश्न 12मा रहेको छ, सङ्गीत शिरोमणि भनी युवराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चिनिन्छ? उस्ताद गणेशलाललाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 13मा रहेछ, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 14मा रहेछ, कुनै विषयमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड भनिन्छ। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम रेडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 15मा रहेको छ, पूर्वबाट सरेर आएको तर पनि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तित भनिन्छ। कुनै नयाँ उत्सर्जित भएको, नयाँ देखिएको भनिन्छ। त्यसै गरी एउटै जातिका सजीवहरूको बिचमा देखा पर्ने असमानतालाई चाहिँ परिवृत्ति मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता पाइन्छ। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको चाहिँ वातावरणमा हुर्किँदै जाँदा विभिन्नता देखा पर्नुलाई चाहिँ वातावरणीय परिवृत्ति भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 16मा रहेको छ, मुटुबाट शरीरमा विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई के भनिन्छ? धमनी भनिन्छ। शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्तनलीलाई शिरा भनिन्छ। प्रश्न नम्बर 17मा रहेछ, महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? यसको सही उत्तर रहेको छ ग्रिसको एथेन्स सहरमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 18मा रहेछ,
काठको प्रयोग गरी विभिन्न मूर्ति भाँडा एवं झ्यालटोका टुँडाल फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला भनिन्छ। प्रश्न नम्बर 19 मा रहेको छ नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र हो, विक्रम 2016 सालमा स्थापना भएको हो। 2020 मा रहेको छ प्रश्न नम्बर 20 मा भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के थियो? धर्म कसरी अड्डा रहेको थियो? जसले भ्रष्टाचार गरे उसको बारेमा काम कारबाही गरिने काम चाहिँ यो अड्डाले गर्ने काम गर्दथ्यो, जसको नाम धर्म कचरी अड्डा रहेको छ। प्रश्न नम्बर 11 मा ऊ मेरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मेरी छैनन् नामक कृतिका रचनाकार को हुन्? बालकृष्ण सम। झाँगड भाषा कुन भाषी परिवारभित्र पर्छ? द्रविड परिवारभित्र। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ नेपालमाथिको आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिन्छ? कृषिलाई। प्रश्न नम्बर 34 मा दुई हात प्रयोग गरी बजाइने बाजालाई ताली भनिन्छ भने दुई औँला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? चुट्की, हैन? जस्तै हातको चुट्की हामी बजाउँछौँ त्यसलाई नै भन्ने गरिन्छ। प्रश्न नम्बर 25 मा नोबेल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम क्युरीको जन्म कहाँ भएको थियो? पोल्यान्डको वार्सामा भएको थियो। 26 मा रहेछ मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन्? 3 अचल जोर्नी, अर्धचल जोर्नी र चल जोर्नी गरी 3वटा जोर्नी रहेका हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 27 मा दुधको विकास संस्थान डिडिसीको स्थापना कहिले भएको? 2026 साल साउन 1 गते। 2026 साल साउन 1 गते। संस्थान ऐन 2021 अन्तर्गत यो संस्थान स्थापना भएको। ग्रामीण क्षेत्रका दुग्ध उत्पादन कृषकलाई दुधको उचित मूल्यका साथै निश्चित बजारको व्यवस्थापन गर्ने एवं शहरी उपभोक्तालाई गुणस्तरयुक्त प्रशोधित दुध तथा दुग्ध पदार्थहरू सर्वसुलभ तरिकाले चाहिँ नियमित रूपमा चाहिँ आपूर्ति गर्ने उद्देश्यका साथ यस संस्थाको स्थापना भएको हो। प्रश्न नम्बर 28 मा टेलिप्रस्टर भनेको के हो? टेलिप्रस्टर सार्वजनिक सम्बोधनका कार्यक्रममा वक्ता तथा आफ्नो लिखित मन्तव्य प्रस्तुतमा सहजता पुर्याउने प्रविधि हो। जसरी प्रधानमन्त्रीहरू अन्य कुनै ठुला धेरै ठाउँमा चाहिँ यस पार्टीगत कार्यक्रम हुँदा वा संस्थागत कार्यक्रम हुँदा यसको प्रयोग गर्ने गरिन्छ। नेपालमा पहिलोपटक विक्रम सम्वत 2075 साल जेठ 16 मा यो प्रवृत्ति चाहिँ भित्राएको थियो, प्रयोग गरिएको थियो। प्रश्न नम्बर 29 मा जैतु संस्करण आन्दोलनको बारेमा कहिले भएको थियो? 2004 साल असार 1 गते। संस्कृति छात्रावास काठमाडौँको विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृति भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित रहेको थियो। प्रश्न नम्बर 3 मा नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्मचारीको चाहिँ निधन कहिले भएको हो? विक्रम 2078 साउन 4 गते 84 वर्षको उमेरमा भएको थियो। त्यसै गरी अब हामी लङ क्वेसनमा जानेछौँ। लङ क्वेसनको लागि चाहिँ प्रश्न नम्बर 1 मा रहेको छ नेपालको वैदेशिक व्यापार देखेका समस्याहरू के हुन् उल्लेख गर्नुहोस्। नेपालको वैदेशिक व्यापारमा देखेका समस्याहरू के हुन् उल्लेख गर्नुहोस् भनिन्छ। यसलाई सो सटिक र चाहिँ संक्षिप्तमा उत्तर दिनुपर्ने देखिन्छ। यसलाई नम्बर अनुसार हेरेर जस्तै 2 वा सोभन्दा बढी देशहरूबीच वस्तु तथा सेवाको खरिद बिक्री कारोबार हुनु वैदेशिक व्यापार हो। वैदेशिक व्यापार विश्व अर्थतन्त्रसँग आबद्ध हुने प्रमुख माध्यम पनि हो। सामान्यतया आफ्नो देशमा उत्पादन हुने वस्तुहरूको निर्यात गर्न र उत्पादन नहुने वस्तुहरूको सहज आपूर्ति गर्न वैदेशिक व्यापार गरिन्छ। नेपाल भूपरिवेष्टित देशका रूपमा आर्थिक र भौगोलिक हिसाबले दुई ठुला देश भारत र चीनको बीचमा अवस्थित छ। नेपाल र भारतबीच खुला सिमाना छ। प्रभावकारी सीमा सुरक्षा र सशक्त भन्सार प्रणालीको अभावका कारण चोरी निकासी पैठारी र पूर्ण नियन्त्रण हुन नसकेको अवस्था छ। आयात निर्यातको चाहिँ वास्तविक सूचना तथा तथ्याङ्क उपलब्ध हुन नसकेको छैन। यो नेपालको वैदेशिक व्यापारमा देखिएको प्रमुख समस्या हो। यसका अरू समस्यालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। निर्यातको तुलनामा आयात बढीमा व्यापार घाटा बढ्दै जानु। अब 2017-18 मा आयात रु 15 खर्ब 39 अर्ब र निर्यात रु 1 खर्ब 41 अर्ब भई व्यापार घाटा रु 13 खर्ब 58 अर्ब पुगेको छ, जुन हालको कुल ग्रास्थ उत्पादनमा रु 42 खर्ब 66 अर्बको 32.77% र चालु वर्षको बजेट 16 खर्ब 47 अर्ब र 84.38% हुन आउँछ। यस्तो व्यापार घाटा वा अब 2076-77 मा आयात 10 खर्ब 79 अर्ब र अब 2076-77 मा अब 13 खर्ब 1 अर्ब रहेको थियो। नेपालको वैदेशिक व्यापार बढी आयातमुखी हुनु र त्यसमा पनि बढी भारतमुखी हुनु नेपालको लागि अलि
विषय सूचक रहेको छ। नेपालको वैदेशिक व्यापार बढी आयातमुखी हुनु, त्यसमा पनि बढी भारतमुखी हुनु 2077-78 भारतसँग व्यापार घाटा 8 खर्ब 62 अर्ब, जुन कुल व्यापार घाटाको 62% हिस्सा हो। चीनसँग 77-78 खासै व्यापार भएन, तैपनि चीनसँग व्यापार घाटा रु 1 खर्ब 62 अर्ब छ, जुन कुल व्यापार घाटाको चाहिँ 9.5% हिस्सा रहेको छ। पेट्रोलियम पदार्थको बढ्दो आयातले व्यापार घाटा उच्च हुँदै जानु र 77-78 रु 2 खर्ब 14 अर्बको आयात कुल व्यापार घाटामा 15% योगदान रहेको। नेपालको निर्यात व्यापार भरपर्दो र टिकाउयोग्य नहुनु र भारतकै कच्चा पदार्थ प्रयोग गरी सामान्य प्रशोधन गरेर भारत निर्यात गर्ने प्रकृतिको हुनु, जस्तै पाम आयल परम्परागत उत्पादन प्रविधिले गर्दा उत्पादन लागत बढ्नु, महँगा सहरी साधन, सुन लगायतका विलासिता वस्तुको प्रयोग बढ्दै जानु, निकासी योग्य वस्तुको अध्ययन अनुसन्धान एवं पहिचान हुन नसक्नु, तरकारी फलफुल खाद्यान्न बाली लगायत कृषिका वस्तुहरू आयात बढ्दै जानु, देशगत र वस्तुगत व्यापार विविधीकरण हुन नसक्नु, बहुपक्षीय र क्षेत्रीय व्यापार सन्धि सम्झौताबाट चाहिँ प्राप्त अवसरको चाहिँ उपयोग गर्न नसक्नु, जो विदेशी स्थित नेपाली कूटनीति नियोगबाट पनि आर्थिक कूटनीति प्रभावकारी हुन नसक्दा तेस्रो देशबाट व्यापार बढ्न नसक्नु, उद्योग व्यापार क्षेत्रमा चाहिँ लगानी बढ्न नसक्नु र अन्य यस्तै कुराहरू पनि रहेको देखिन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा जानेछौँ। लङ क्वेसन। नेपालको संविधानमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी के कस्ता नीतिगत व्यवस्था उल्लेख गरेको छ? नेपालको संविधान धारा 51 कले नेपालमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिगत व्यवस्था गरेको छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। राष्ट्रिय एकता नेपालको स्वतन्त्र सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण, राष्ट्रिय एकता अक्षुण्ण राख्ने, विभिन्न जाति धर्म भाषा संस्कृति र सम्प्रदाय बीचको पारस्परिक सद्भाव र सहिष्णुता र एकबद्धता कायम, सङ्घीय एकाइ बीचमा पारस्परिक र सहयोगात्मक सङ्गठन विकास, राष्ट्रिय एकता प्रवर्धन गर्ने, राष्ट्रिय सुरक्षा, शान्ति सुरक्षाको व्यवस्था, मानवीय सुरक्षाको प्रतिभूति, राष्ट्रिय सुरक्षा प्रणालीको विकास, राष्ट्रिय सुरक्षा नीति, सुरक्षा निकायलाई सबल, दृढ र व्यावसायिक समावेशी र उत्तरदायी बनाउने, नागरिकलाई देशको सेवा गर्ने र तत्पर सक्षम बनाउने, पूर्व राष्ट्र सेवकहरूको ज्ञान, सिप र अनुभव प्रयोग गर्ने। प्रश्न नम्बर 3 मा रहेको छ। त्यसैगरी स्वास्थ्य समस्या हटाउन व्यक्तिले निर्वाह गर्न सक्ने भूमिकाबारे चर्चा गर्नुहोस्। मानिसमा विभिन्न प्रकारका स्वास्थ्य समस्या हुन्छन्। मानिसको आफ्नो शारीरिक, परिवार र समाज र वातावरण लगायतका स्वास्थ्य समस्या देखिन सक्ने सबै क्षेत्रको सरसफाइ गर्ने, चेतावनी, सचेतना अभिवृद्धि गर्ने लगायतका कार्यमा व्यक्तिले बहुआयामिक भूमिका निर्वाह गर्न सक्दछ। कोभिड जस्ता स्वरा रोग र नियन्त्रण तथा व्यक्तिको भूमिमा अपार हुन्छ। समग्रमा स्वास्थ्य सेवा समस्या हटाउनका लागि व्यक्तिले निम्न भूमिका निर्वाह गर्न सक्दछ। खाना खानु अघि र पछि पनि राम्रोसित हात धुने र अन्य सोही कामहरू गर्ने, खाना खाने कुरा राम्ररी सफा गरी खाने र सन्तुलित भोजन सेवन सही तरिकाले गर्नुपर्दछ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ। नेपालको संविधान 2072 अनुसार राज्यले अर्थ, उद्योग र वाणिज्य सम्बन्धी के कस्ता नीतिहरू अवलम्बन गर्ने गर्छ? फेरि प्रश्न एकचोटि रिपिट गर्नेछौँ। नेपालको संविधान 2072 अनुसार राज्यले अर्थ, उद्योग र वाणिज्य सम्बन्धी के कस्ता नीतिहरू अवलम्बन गर्ने व्यवस्था गरेको छ? नेपालको संविधान 2072 को धारा 51 अनुसार राज्यले अर्थ, उद्योग र वाणिज्य सम्बन्धी निम्न अनुसार नीति अवलम्बन गर्ने व्यवस्था गर्छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने, सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने, आर्थिक क्षेत्रका सबै गतिविधिका स्वच्छता, जवाबदेही र प्रतिस्पर्धा कायम गर्न नियमको व्यवस्था गर्दै सर्वाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहित र परिचालन गर्ने, उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने, तुलनात्मक लाभमा क्षेत्रको पहिचान गरी उद्योगको विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने, कालाबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण र प्रवर्धन गरी नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिइने, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि स्वदेशी लगानीबाट प्राथमिकता दिइने, राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी तथा प्रविधिको लगानी आकर्षित गर्दै पूर्वाधार विकासमा प्रोत्साहन एवं परिचालन गर्ने, वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाइँदै यसलाई पारदर्शी बनाउने र वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने रहेको छ। साथी, आजलाई गोर्खापत्र यति रहेछ। अब भेट्नेछौँ अर्को हप्ता पुन फेरि।